ready hununcha yo samaya hami bheti ko samaya ma chhau ra ya ma euta bachan lai herne chu hito padesh 3 ko 9 ani 10 ma esari lekheko chha आफ्ना धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटी फलले परम प्रभुको आदर गर र तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मग्दले चुलिएर पखिनेछ। आमेन, हालेलुया। साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस् र आउनुहोस् यो समय हामी भेटीको भजन हामी गाएर परमेश्वरमा फेरि पनि भेटी में जाने यो समय हम जुंदा तीन से सर्फेन्स को भेटी लगे हम भेटी उठाने